नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सार्वजनिक लेखा समितिले माग्यो गोकर्ण फरेस्ट रिसोर्टको समय थप सम्बन्धी कागजपत्र। दरबार मार्गको लिज सम्झौताको कागजपत्र पनि 7 दिनभित्र पेश गर्न निर्देशन। राजस्व चुहावट नियन्त्रणका लागि सरकारले लागू गरेको VCTS प्रणाली प्रभावकारी बन्दै कारोबारको यथार्थता र मूल्य अभिवृद्धि करको परिपालनामा समेत सहयोग पुगेको विभागको दाबी। उद्योग सचिव खतिवडालाई लेखा समिति सभापतिको चेतावनी, अख्तियार आकर्षित होला, निर्णय नलुकाउनुस्। सिमेन्ट उत्पादनमा पुरानै मापदण्ड कायम गर्न समितिको निर्देशन। पोखरा प्रिमियर लिग T20 क्रिकेटमा लगातार 4 खेल हारेर बाहिरियो साबिक विजेता पोखरा। धनगढी ब्लुजद्वारा पोखरा पल्टन 5 विकेटले पराजित। र जमाल खशोग्जी हत्याकाण्डमा साउदी अदालतद्वारा 5 जनालाई मृत्युदण्डको फैसला। अन्य 3 जनालाई सबै जोडेर 24 वर्षको जेल सजाय। 6 वर्ष समय बाँकी हुँदै 25 वर्ष लिज अवधि थप गरिएको गोकर्ण फरेस्ट रिसोर्ट प्रकरणमा संघीय संसदको सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। सोमबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गत सार्वजनिक लेखा समितिले गोकर्ण फरेस्ट रिसोर्टको समय थपको विषय गम्भीर र शंकास्पद लिज अवधि बढाउने निर्णय गरेको भन्दै यस सम्बन्धी सम्पूर्ण कागजात उपलब्ध गराउन निर्देशन दिएको हो। समितिका सचिव रोजनाथ पाण्डेले नेपाल ट्रस्टको कार्यालयसँग गोकर्ण फरेस्ट र दरबार मार्गको लिज सम्झौताको कागजात 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिएको बताए। 2 साता अगाडि बसेको मन्त्री परिषदले गोकर्ण फरेस्ट रिसोर्टको समय 25 वर्ष थप्ने निर्णय गरेको थियो। सरकारले स्वर्गीय व्यवसायी आङछिरिङ शेर्पाको लगानी रहेको यति होल्डिङ्सलाई नै 6 वर्षको समय अवधि बाँकी रहेको अवस्थामा 25 वर्षको समय थप गर्ने निर्णय गरेको थियो। समय थपसँगै सरकारले मासिक 721 रुपैयाँमा 2971 रोपनी जग्गा र थप नयाँ 100 भिल्ला बनाउन दिने निर्णय गरेको थियो। भिल्ला थपमा भने प्रति वर्ग फिट 700 रुपैयाँ लिने निर्णय गरेको थियो। नेपाली कांग्रेसका सांसद राधेश्याम अधिकारीले भ्रष्टाचार गर्दिन्न र गर्न दिन्न भन्ने प्रधानमन्त्रीको भनाई अहिले जग हँसाई बनिरहेको बताएका छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा बोल्दै अधिकारीले सत्तामा बस्दा जनता के सोच्छन् र भन्छन् भन्ने थाहा नभए पनि नेपाल ट्रस्टको सम्पत्ति हिनामिनामा प्रधानमन्त्री र उपप्रधानमन्त्रीको संलग्नता र सरकार पक्षबाट आश्वस्त नपार्नु राम्रो संकेत नभएको बताए। उनले व्यवसाय र सरकार बीच लक्ष्मण रेखा मेटियो भने भ्रष्टाचार जन्मिने बताए। सम्माननीय अध्यक्षज्यू, जब व्यवसाय र सरकार बीच लक्ष्मण रेखा मेटिन्छ भ्रष्टाचार त्यही मौलाने हो। यति बेला अखबार पढ्दा भ्रष्टाचार म गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्ने सम्माननीय प्रधानमन्त्रीज्यूको भनाइको जग हँसाइ भएको छ। सत्तामा बस्दा जनता के सोध्दछन्, के भन्दछन् सायद प्रधानमन्त्रीज्यूलाई थाहा नहुन सक्छ। त्यसैले सदन मार्फत म जनप्रतिनिधिका हैसियतमा सरकारलाई खबरदारी गर्न चाहन्छु। नेपाल ट्रस्टको सम्पत्ति हिनामिना र भ्रष्टाचारमा यो सरकारका प्रधानमन्त्री र उपप्रधानमन्त्री दुवैको प्रत्यक्ष संलग्नता छ भन्ने धारणा विकसित हुँदैछ। यो पक्कै पनि यो मुलुकको निम्ति राम्रो कुरा हुँदैन। सञ्चार माध्यमले एकपछि अर्को गरी लगातार यस विषयमा समाचार लेख्दा पनि यसको प्रतिवाद गर्ने काम, जनतालाई आश्वस्त पार्ने काम सरकार पक्षबाट भएको छैन। सांसद अधिकारीले यो विषय नेपालभित्र मात्र नभएर ट्रान्सपेरेन्सी इन्टरनेसनलले समेत बोलिसकेकाले अन्तर्राष्ट्रियकरण भइसकेको बताए। टंगालमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि यसबारे उच्च राजनीतिक संलग्नतामा भएको कुरा थाहा पाएरै मौन बसेको अधिकारीको आरोप छ। राजस्व चुहावट नियन्त्रणका लागि सरकारले चालु आर्थिक वर्षबाट लागू गरेको भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टम अर्थात् VCTS प्रणाली प्रभावकारी बन्दै गएको छ। गत साउनबाट VCTS प्रणाली लागू गरेसँगै कारोबारको यथार्थता र मूल्य अभिवृद्धि करको परिपालनामा समेत सहयोग पुगेको राजस्व अनुसन्धान विभागको दाबी छ। सहकर्मी सबिन मिश्रको एक रिपोर्ट। राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनाली काठमाडौँमा गुडिरहेको एउटा ट्रक चालकसँग फोन संवाद गरिरहेका छन्। उनकै कार्यालयले
गत साउन 1 गतेदेखि सञ्चालनमा ल्याएको भेहिकल एन्ड कन्साइनमेन्ट ट्र्याकिङ सिस्टममा दर्ता भएर सामान पुर्याउन हिँडेको यो ट्रकका चालक आफू प्रणालीमा दर्ता भई सामान पुर्याउन हिँडिरहेको जानकारी मैनालीलाई दिँदैछन्। ढुवानी व्यवसायलाई पारदर्शी र यथार्थ बनाउन सरकारले चालु आर्थिक वर्षको सुरुवातमा यो प्रणाली कार्यान्वयनमा ल्यायो। प्रणाली कार्यान्वयनमा आएसँगै यसबाट कारोबारको यथार्थता र मूल्य अभिवृद्धि करको परिपालना समेत सहयोग पुगेको विभागको दाबी छ। के भने यो चाहिँ इन्डिपेन्डेन्ट रूपमा राजस्व सङ्कलन गर्ने सिस्टम होइन। यसमा इन्ट्री गर्न नसक्ने कुनै अवस्था आयो भने उसले बिल बिजक जारी गरेर हिँड्नुपर्छ, तोडेकडेर गर्नुपर्छ, ट्याक्स तिर्नै पर्छ। खालि यसले त के हो भने गलत गर्नेलाई गलत गर्न नदिने वातावरण सिर्जना गर्ने हो। त्यस कारण त्यतातिर यो चाहिँ धेरै हदसम्म चाहिँ सफल भएको छ। यसले आन्तरिक रूपमा चाहिँ ओसार पसार खरिद बिक्रीलाई पारदर्शी गराउनको लागि मद्दत पुर्याएको छ। हामीले पाएको फिडब्याकमा पनि धेरै चाहिँ यसले चाहिँ काम गरेको छ। अहिले त एकदम पहिला जस्तो छैन भन्ने पाएका छौँ। विभागले यो प्रणालीलाई 24 घण्टा सञ्चालनका लागि प्राविधिक टोली समेत बनाएको छ। कुनै व्यवसायीले एक ठाउँबाट अर्को ठाउँमा सामान लैजानु अघि यो प्रणालीमा आफ्नो सम्पूर्ण विवरण प्रविष्ट गराउनुपर्छ। सवारी साधन गुड्नु अघि व्यवसायीले सामान पठाउने कम्पनीको नाम, स्थायी लेखा नम्बर अथवा मूल्य अभिवृद्धि कर दर्ता नम्बर, सामान बुझ्ने व्यावसायिक फर्मको नाम, सवारी साधन नम्बर, चालकको नाम र ट्रकभित्र रहेको मालवस्तुको विवरण प्रविष्ट गराउनुपर्छ। किन तपाईँको गलत गर्ने चाहिँ ठाउँ नै भएन भने कसैले चाहेर पनि गलत गर्न सक्दैन। जस्तो भ्याटका चाहिँ झुटा नक्कली बिलहरू बनाएर खल्तीमा बिल हालेर लिएर गएर कर छल्ने अवस्थाको पनि यसले चाहिँ धेरै हदसम्म नियन्त्रण गर्छ। किनभने त्यो बिलबाट खरिद गरेको सामान त उसले चाहिँ रियल टाइममा कुन गाडी नम्बरमा लोड गरेर कुन ड्राइभरले बोकेर लिएर गएको, कसले इन्ट्री गरेको, कसले पुगेको जनाएको सबै चिज यसमा इन्ट्री गर्नुपर्छ। विभागको प्रणालीमा प्रविष्ट भइसकेपछि 30 मिनेटसम्ममा त्यसलाई सच्याउन सक्ने सुविधा व्यवसायीलाई दिइएको छ। तर त्यसपछि भने विभागको केन्द्रीय प्रणाली सञ्चालन गरिरहेका इन्जिनियर बाहेक कसैले पनि विवरण सच्याउन सक्दैनन्। विभागले सञ्चालन गरिरहेको प्रणालीमा नै कुन सामान कहाँ लगिँदैछ, कसले बोकेको छ र सामान कसले बुझ्दैछ भन्ने विवरण आउने भएकाले व्यवसायीले लुकाउने वा झुक्क्याउने सम्भावना रहँदैन। प्रविधिबाटै चेक जाँच गर्न सकिने यो प्रणाली कार्यान्वयनमा ल्याएपछि विभागले अनुसन्धान शाखा हटाएको छ। चालु आर्थिक वर्षको पहिलो 5 महिना पुरा हुँदा प्रणालीमा अहिलेसम्म करिब 60,000 कारोबार दर्ता भइसकेका छन्। अहिलेसम्म 1-2 पटक सामान्य समस्या देखिएको भए पनि प्रणाली नै नचल्ने गरी समस्या भने नदेखिएको महानिर्देशक मैनाली बताउँछन्। त्यो हुनाले कहिलेकाहीँ सानोतिनो समस्याहरू हामीले बेहोरेका छौँ, तर गम्भीर रूपमा यो चाहिँ नचल्ने गरी अहिलेसम्म समस्या आएको छैन र हामी निरन्तर रूपमा चाहिँ यसलाई फलोअप गर्ने प्राविधिक पक्षमा टेक्निकल साथीहरूलाई यसमा चाहिँ अगाडि बढाउने काम गरेका छौँ। यो प्रविधि लागू भएसँगै विभागलाई राजस्व अनुसन्धानसँग सम्बन्धित काम गर्न सजिलो त भएको छ नै, राजस्व चुहावट नियन्त्रणमा पनि सरकारले चालेको कदमको सकारात्मक परिणामहरू देखिन थालेका छन्। क्यामेरामा सौरभ राणाभाटका साथ सबिन मिश्र, काठमाडौँ। काठमाडौँको भृकुटी मण्डपमा सोमबारदेखि भौचर मेला सुरु भएको छ। व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजनाले भौचरमा आधारित तालिम मेला आयोजना गरेको हो। परियोजनाका उपनिर्देशक सुदर्शन मरहट्टाले आर्थिक वर्ष 2076-77मा 7,500 जनालाई तालिम दिई रोजगारी उपलब्ध गराउने योजना अनुरूप भौचरमा आधारित तालिम मेलाको आयोजना गरिएको बताए। उनले मेलामा 58वटा तालिम प्रदायक संस्थाहरूका स्टल रहेको र सहभागीहरूले इच्छा लागेको विषयको तालिम आफूलाई पाएक पर्ने संस्थाबाट लिन सक्ने जानकारी दिए। उनले तालिमपछि रोजगारीको अवसर पाउनुका साथै आफै समेत व्यवसाय गर्न सक्ने बताए। मेलामा 10,941 जना सहभागीहरू छनौट भएका छन्। मेलामा सहभागीहरूले भौचर पाउने र आफूलाई पाएक पर्ने तालिम केन्द्रको छनौट गरी आफ्नो इच्छा अनुरूप सिप सिक्न उक्त फारम भर्नुपर्ने आयोजक समितिले जनाएको छ। मेला मङ्गलबारसम्म सञ्चालन हुनेछ। संघीय संसदको लेखा समितिका सभापति भरत शाहले उद्योग मन्त्रालयले संसदीय समितिलाई गुमराहमा राख्न खोजेको भन्दै सचिव यामकुमारी खतिवडालाई झपारेका छन्। सिमेन्टको गुणस्तरका विषयमा सोमबार समितिमा भएको छलफलमा सभापति शाहले खतिवडालाई मन्त्रालयको निर्णय नलुकाउन भन्दै झपारेका हुन्। ओपिसी सिमेन्टको गुणस्तरको विषयलाई लिएर लेखा समितिले गत सातादेखि उद्योग मन्त्रालय र
गुणस्तर विभागलाई बोलाएर छलफल गरिरहेको छ। उक्त छलफलमा भाग लिन उद्योग सचिव खतिवडा समितिमा पुगेकी थिइन्। समितिमा खतिवडाले यस्तो मापदण्ड निर्माण भए पनि कार्यान्वयनमा नगएको जिकिर गरिन्। गुणस्तरलाई कमजोर हुने गरी र गुणस्तरमा कम्प्रोमाइज हुँदैन र यो चाहिँ के भने फेरि अनिवार्य यो सिमेन्टको चाहिँ ओपिसी सिमेन्टको गुणस्तर भनेको चाहिँ अनिवार्य भएकोले गर्दाखेरि यो चाहिँ क्याबिनेटबाट पास हुनपर्छ। जब यो कुरा चाहिँ गुणस्तरको कुराहरू आएपछि हामीले यसलाई रोकेका छौँ। मन्त्रालयसम्म पनि आइपुगेका छैन यो कुरा। सचिवको आल्टाले जवाफ लगत्तै सभापति शाहले सचिव खतिवडालाई झपारेका हुन्। सभापति शाहले मन्त्रालय के गर्दैछ, विभाग के गर्दैछन् भन्ने कुरा समितिलाई थाहा हुने भएकाले समितिलाई गुमराहमा नराख्न सचिव खतिवडालाई निर्देशन दिए। हामीले के लेखा समितिलाई के चिट बनाउने भने हैन, यसमा हाम्रो यो हाम्रो क्याबिनेटमा गएर राष्ट्रपति प्रकाश गरेर पार्नु छ भने चिट उठाउने त्यहाँ मन्त्रीले पनि सही गर्नु भएको छैन। यो के अरे क्याबिनेटमा लग्ने छैन तपाईले अहिलेको मन्त्रीले पनि सही गराउनु भएको छ, उहाँले पनि गर्नु भएको छैन। होइन यो चाहिँ यस्तो हजुर होइन, मैले अलिकति क्लियर गर्नु हजुर होइन काम गर्नु भएन। यो यसको यो होरापट्टि त्यसकारण यस्तो कामहरू नगर्नु होला होइन। कारबाही प्रक्रिया त्यसकारण आफ्नो के अरे कामहरू हामी नगर्नु। समितिले सोमबारको बैठकपछि नयाँ मापदण्ड कार्यान्वयन नगर्न र पुरानै अनुसार सिमेन्ट उत्पादनको व्यवस्था गर्न निर्देशन दिने निर्णय गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। पोखरा प्रिमियर लिग टी20 क्रिकेटको 13औं खेलमा धनगढी ब्लुजले पोखरा पल्टनलाई 5 विकेटले हराएको छ। हारसँगै पहिलो पीपीएलको विजेता पोखरा यसपटक लिग चरणबाट बाहिरिएको हो। 80 रनको सामान्य लक्ष्य धनगढीले 9.1 बलमा 5 विकेट जाँदा पूरा गरेको हो। सोमबार पोखरा विरुद्ध 80 रनको लक्ष्य पछ्याएको धनगढीका लागि ओपनिङमा आएका रोड्रिगो थोमसले 15 रन बनाए। यसअघि टस जितेर ब्याटिङ रोजेको पोखराले सुरुदेखि नै सम्हालिएर ब्याटिङ गर्न सकेन र सामान्य रनमा आउट हुन पुग्यो। 16.3 बलमा ब्याटिङ गरेको पोखराले 79 रन बनाउँदा सबै विकेट गुमाएको हो, जुन प्रतियोगिताकै सबैभन्दा कम योगफल हो। पोखराका लागि ओपनिङ ब्याटिङमा आएका कुशल भोर्तेलले 6 रन बनाए। धनगढीका अनिल खरेलले 3, दीपक पुनिया, कमल सिंह ऐरी र सागर ढकालले 2-2 विकेट लिए। जितपछि प्लेअफमा पुग्ने धनगढीको सम्भावना बाँकी नै छ। अब लिग चरणका 2 खेल बाँकी छन्, जसमा चितवन र काठमाडौँ बीच मंगलबार साथै विराटनगर र बुटौल बीच बुधबार खेल हुनेछ। अहिलेसम्म 4मा 4 खेल जितेको चितवन 8 अङ्क सहित तालिकाको शीर्ष स्थानमा छ। 4 खेलमा 3 खेल जितेको बुटौल 6 अङ्क सहित दोस्रो स्थानमा छ। चितवन र बुटौल प्लेअफमा पुगिसकेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरबको एक अदालतले पत्रकार जमाल खशोगीको हत्यामा संलग्न भएको ठहर गर्दै 5 जनालाई मृत्युदण्डको फैसला सुनाएको छ। अन्य 3 जनालाई सबै जोडेर 24 वर्षको जेल सजाय सुनाइएको छ। सन् 2018 को अक्टोबर 2 मा साउदी सरकारका आलोचना गर्ने पत्रकार जमाल खशोगीको टर्कीको राजधानी इस्तानबुल स्थित साउदी वाणिज्य दूतावासमा हत्या भएको थियो। सरकारी अधिकारीका अनुसार नाम नखुलाइएका 11 जनामाथि हत्यामा संलग्न भएकोमा मुद्दा दायर गरेका थिए। साउदी अरबले सुरुमा आफ्नो संलग्नता अस्वीकार गरेको थियो। ठूलो अन्तर्राष्ट्रिय दबावपछि खशोगीको हत्यामा साउदी राजपरिवारको संलग्नतालाई अस्वीकार गर्दै हत्या छाडा एजेन्टहरूले गरेको आरोप लगाइएको थियो। संयुक्त राष्ट्र संघका एक अनुसन्धानकर्ताले उक्त घटनालाई राज्यद्वारा गरिएको हत्याको संज्ञा दिएका थिए। खशोगी एक चर्चित पत्रकार थिए। उनले अफगानिस्तानमा सोभियत संघको अतिक्रमणदेखि ओसामा बिन लादेनको उदयसम्मका विषयमा कैयौं साउदी समाचार संस्थाका लागि समाचार लेखेका थिए। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
सार्वजनिक लेखा समितिले माग्यो गोकर्ण फरेस्ट रिसोर्टको समय थप सम्बन्धी कागजपत्र। दरबार मार्गको लिज सम्झौताको कागजपत्र पनि 7 दिनभित्र पेश गर्न निर्देशन। राजस्व चुहावट नियन्त्रणका लागि सरकारले लागू गरेको VCTS प्रणाली प्रभावकारी बन्दै कारोबारको यथार्थता र मूल्य अभिवृद्धि करको परिपालनामा समेत सहयोग पुगेको विभागको दावी। उद्योग सचिव खतिवडालाई लेखा समिति सभापतिको चेतावनी, अख्तियार आकर्षित होला, निर्णय नलुकाउनुस्। सिमेन्ट उत्पादनमा पुरानै मापदण्ड कायम गर्न समितिको निर्देशन। पोखरा प्रिमियर लिग T20 क्रिकेटमा लगातार 4 खेल हारेर बाहिरियो साबिक विजेता पोखरा। धनगढी ब्लुजद्वारा पोखरा पल्टन 5 विकेटले पराजित। र जमाल खशोगी हत्याकाण्डमा साउदी अदालतद्वारा 5 जनालाई मृत्युदण्डको फैसला। अन्य 3 जनालाई सबै जोडेर 24 वर्षको जेल सजाय। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।